नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म विकास थपलिया। आज एकै दिन 17 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। एकै दिन यति धेरै संक्रमित देखिएको यो पहिलो पटक हो। संक्रमित सबै वीरगञ्ज महानगर 3 का एकै परिवारका हुन्। संक्रमण पुष्टि हुनेमा 2 महिनाका शिशुदेखि 66 वर्षका वृद्ध समेत छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 49 पुगेको छ। यसरी संक्रमितको संख्या हत्तै बढे पनि सरकारले परीक्षणलाई तीव्रता दिन सकेको छैन। आजको लकडाउन डायरीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समितिका सदस्य योगेश भट्टराई, वीरगञ्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय र जनस्वास्थ्यविद डाक्टर बद्रीराज पाण्डे लगायतसँग कुराकानी गर्नेछौँ। सुरु गरौँ आजको लकडाउन डायरी। संक्रमितको संख्या एकपछि अर्को गरी बढेपछि परीक्षण बढाउनु पर्नेमा झन घटेको छ। हालसम्म पीसीआर प्रविधिबाट 14,096 नमुना परीक्षण गरिएको छ, जुन एकदमै कम हो। यतिसम्म कि आज जम्मा 246 वटा नमुनाको मात्रै परीक्षण गरिएको छ। यसको मुख्य कारण हो अत्यावश्यक सामग्रीको अभाव। संक्रमित देखिएका र उच्च जोखिम भएका स्थानमा परीक्षण तीव्र पार्नुपर्ने बेला स्वास्थ्य सामग्री खरिदको जिम्मा पाएको 1 महिनासम्म पनि नेपाली सेनाले अहिलेसम्म आपूर्ति गर्न सकेको छैन। उसले ती सामग्री कहिले ल्याउँछ भन्ने पनि टुङ्गो लागेको छैन। र यही सन्दर्भमा कुरा गर्न हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति सदस्य योगेश भट्टराई प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। लकडाउन थपिएको आज 5औं पटक र यो 6 हप्ताको अवधिमा सरकारले लकडाउन लगाउने बाहेक उल्लेख्य कामहरू के गर्यो? अब यसको कोरोना रोकथाम तथा नियन्त्रणका विभिन्न उपायहरूमध्ये एउटा उपाय लकडाउन नै हो। यो विश्वव्यापी हिसाबमा चलेकै एउटा उपायको रूपमा नेपाल सरकारले पनि त्यसलाई लागू गरिरहेको छ र त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छ। सरकारको तर्फबाट पनि त्यसको निगरानी भएको छ र जनस्तरबाट पनि स्वाभाविक रूपले त्यसलाई स्वीकार भएको अवस्था छ। त्यो एउटा नेपालको लागि खुसीको कुरा हो, हामी सबैको लागि खुसीको कुरा हो। साथै त्यसभन्दा बाहेक यहाँले जुन सोध्नुभयो, सुरुमा जति बेला हामी यो कोरोना रोकथामको कुरा गरिरहेका थियौँ त्यो बेला अहिलेको जतिको पनि प्रविधि हामीसँग थिएन। तपाईँलाई थाहा छ, पहिलो नमुना हामीले हङकङबाट टेस्ट गरेका थियौँ। त्यसपछि क्रमशः नमुना टेस्ट गर्ने ल्याबहरूको विस्तार हुँदै गयो। काठमाडौँबाट फेरि त्यो विस्तार हुँदै अहिले 16वटा ठाउँमा, आजसम्म 16वटा ठाउँबाट नमुना परीक्षण गर्न सक्ने हैसियत हामीले बनाएका छौँ र यो अझै हामी बढाउँदै जान्छौँ। अर्को त्यो आरडिटी टेस्ट पनि सुरुमा भएको थिएन। पछिल्लो दिनमा हामीले आरडिटी टेस्ट सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट 75,000 आरडिटी टेस्टहरू खरिद गरेका छौँ र त्यसमध्ये झन्डै 55,000 भन्दा बढीको आरडिटी टेस्ट आजसम्म भएको छ। अझै पनि हामी त्यसलाई थप्दै जान्छौँ। साथै अब अर्को चरणमा जाँदा हामी 77वटै जिल्लामा यो नमुना सङ्कलन गर्ने, स्वाब नमुना सङ्कलन गर्ने पीसीआरको लागि त्यो अब हामी त्यतातिर जान्छौँ भने अर्को त्यो जहाँ बढी सङ्क्रमितहरूको सङ्ख्या देखा पर्दैछ त्यहाँ हाम्रो जनशक्ति पनि थपेका छौँ। साथै साधन स्रोतलाई पनि अभाव हुन नदिनको निम्ति मुख्यतया हामीले त्यहाँ ध्यान केन्द्रित गरेका छौँ। जस्तो सुरुमा हामीले 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशमा बढी जोड लगायौँ, किनभने त्यहाँ अलिक बढी विस्फोटनको अवस्था हुन्छ कि भन्ने हामीलाई डर लागेको थियो। त्यो कारणले त्यहाँ स्वाब परीक्षण पनि एकदमै धेरै भयो र आरडिटी टेस्ट पनि निकै नै भयो। त्यहाँ बढी सङ्ख्यामै हामीले गरेका थियौँ। साथै पीसीआर मेसिन पनि हामीले त्यहाँ धनगढीमै स्थापित गरेर राखेका थियौँ। 33 जना डाक्टरहरूको टिम पनि स्वास्थ्य मन्त्रालयको तर्फबाट थप सहयोगको रूपमा त्यहाँ गएको थियो। त्यस पछाडि यो उदयपुरमा अलिक ज्यादा देखा पर्यो। त्यहाँ पनि अरू थप सहयोगहरू पठाइयो, स्वाब सङ्कलनको सङ्ख्या बढाइयो, पीसीआरको टेस्टिङ बढाइयो, आरडिटी टेस्टिङ बढाइयो, जनशक्ति पनि त्यहाँ थपियो। साथै वीरगञ्जमा पनि त्यो क्रम अगाडि बढेको थियो। अहिले पछिल्लो कालमा
नेपालगञ्जमा यो घटना फेरि नेपालगञ्जतिर देखा परेको छ र नेपालगञ्जलाई पनि मन्त्रीज्यू तपाईले यो भनिराख्दाखेरि तपाईले 16 ठाउँमा परीक्षण ल्याबहरू स्थापना भए अब हामी 77 वटै जिल्लामा परीक्षण ल्याबहरू स्थापना गर्ने क्रममा छौँ भनिरहँदाखेरि आजको दिनमा आजकै कुरा गर्ने हो भने 246 वटा मात्रै नमुना सङ्कलन पिसिआरबाट त्यो भयो हैन। यो हुँदाखेरि धेरै कतिपय ल्याबहरू त बन्द पनि भएको छ किटको अभावमा, यो अवस्था पनि त छ नि। जहाँबाट नमुना सङ्कलन भएका छन् त्यो ठाउँको ल्याब यदि सञ्चालनमा छैन भने अर्को नजिकको ल्याबबाट त आवश्यक परे काठमाडौँमा ल्याएर पनि त्यसको नमुना सङ्कलन गर्ने, नमुनाको टेस्ट गर्ने काम हुन्छ नै, त्यसमा हामी रोकिँदैनौँ। अवश्य पनि हामीलाई यो बिचमा अलिकति किट्सहरूको अभाव भएकै हो, तर अहिले हाम्रो ध्यान केमा अभाव देखियो मन्त्रीज्यू, जस्तो कि तपाईँ बाँकीको कुरा गर्नुहोस्। त्यसमा म बताउँछु। नेपालगञ्जमा हामीले अहिले पछिल्लो कालमा कुनै पनि कुराको अभाव हुन दिएका छैनौँ। सुरुको दिनमा पिपिई पनि हामीलाई अभाव थियो, अहिले पिपिईको अभाव छैन। अब मागे जति दिन सक्ने अवस्थामा स्वास्थ्य मन्त्रालय छ मेरो सूचनामा। किट्सको केही समस्या छ, यद्यपि नेपालगञ्ज, वीरगञ्ज, उदयपुर जस्ता ठाउँहरूमा किट्सको पनि अभाव हुन दिइँदैन। आज मात्रै हाम्रो नेपाल एयरलाइन्सको जहाज अस्ट्रेलिया उड्ने क्रममा मलेसियाबाट 30,000 किट्स लोड गरेर अस्ट्रेलिया गएको छ भर्खरै अहिले साँझमा। त्यो भोलि 5 बजे त्यो जहाज हाम्रो काठमाडौँ आउँछ, तर त्यसले 30,000 थप किट्सहरू ल्याउँछ। त्यसले 30,000 पिसिआर टेस्ट गर्न सक्ने गरी हामी भोलि त्यो थप उपकरणहरू हामीलाई प्राप्त हुन्छ। यो मे डेको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पनि परेको हुनाले, केही बिदा पनि भएको हुनाले नेपाली सेनाबाट ल्याउने G2G प्रक्रियाको सामग्रीहरूको आपूर्तिमा केही ढिलाइ भएको छ। त्यो ढिलाइ भनेको धेरै दिनको ढिलाइ हो जस्तो मलाई लाग्दैन। अब 1-2 दिनभित्रै नेपाली सेनाले पनि थप आपूर्ति गर्छ। तर हामी उपकरण र सामग्रीलाई अभाव हुन दिँदैनौँ। तर पनि म यहाँलाई भन्न चाहन्छु कि यो छताछुल्ल त छैन, पर्याप्त भनेर जतासुकै पनि हामीले पुर्याउन सक्दैनौँ होला, किनभने विश्वव्यापी नै यो अभाव छ। तर नेपाल सरकारले यसमा सम्पूर्ण ध्यान दिएको छ। स्वास्थ्य मन्त्रालयको मार्फत पनि जुन खरिद गर्नुपर्ने प्रक्रिया हो त्यो विभागले अगाडि बढाएको छ। स्वास्थ्य सामग्री खरिदको लागि नेपाली सेनालाई पनि जिम्मा दिएको थियो नि, त्यो प्रक्रिया चाहिँ कहाँ पुगेको छ? हो, मैले भर्खरै तपाईँलाई बताएको थिएँ कि नेपाली सेनाले G2G प्रक्रियाबाट चीनबाट सामान ल्याउँदैछ, भारतबाट पनि ल्याउँदैछ। चीनमा केही बिदाको समय लम्बेको हुनाले त्यहाँका कतिपय अफिसियल कामहरू अहिले बिदामा हुन सकेनन्, त्यसकारणले 1-2 दिन यसमा थप समय लाग्ने मैले सूचना पाएको छु। अब आज जहाज उड्नु पर्थ्यो, त्यसको निम्ति आज उडेको छैन। यो 6 हप्तासम्म नि सरकार कहाँनिर अल्मलिएको हो? किनकि परीक्षणको दायरा त अगाडि बढ्दै बढेन। हेर्नुहोस् त, दैनिक 250 को हाराहारीमा परीक्षण भनेको त एकदमै न्यून हो। सरकार कहाँ अल्मलिएको यो बिचमा? हो, कम त कमै हो, त्यसलाई म स्वीकार्छु। तर यहाँहरूले पनि के बुझिदिनु पर्यो भने हामी यो 1 महिनाको अवधिमा 1 महिना पनि नपुग्दै हामीले पिसिआरबाटै झन्डै 14,000 को टेस्ट गरेका छौँ। यो त्यति सानो सङ्ख्या चाहिँ होइन। दक्षिण एसियाको नमुना सङ्कलन र परीक्षणको कुरा गर्नुहुन्छ भने जनसङ्ख्याको रेसियोमा, जनसङ्ख्याको तुलनामा हामीभन्दा अगाडि मालदिप्स र भुटान मात्रै छन्। जनसङ्ख्याको तुलनामा उहाँहरूको जनसङ्ख्या पनि कम छ। अरू देशको जनसङ्ख्याको तुलनामा जति उहाँहरूले टेस्ट गर्नुभएको छ त्यो तुलनामा हेर्ने हो भने हामी त्यति धेरै पछाडि चाहिँ छैनौँ। तर पनि म यसो भनेर एकदमै अहिले धेरैभन्दा धेरै टेस्ट भएको छ भनेर प्रशंसा लिन पनि चाहन्न। हाम्रा केही कमी कमजोरी भएका होलान्, त्यसलाई हामी सच्याउँदै आगामी दिनमा टेस्टको दायरा अझै बढाउँछौँ। आज मात्रै पनि मन्त्री परिषदको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले यस विषयमा सम्बन्धित मन्त्रालय र साथीहरूलाई निर्देशन गर्नुभएको छ। हाम्रो यसमा पक्कै पनि अब गति बढ्छ। र त्यो जुन नेपाल आउँदै गरेको किट कहिलेसम्म सम्बन्धित स्वास्थ्य संस्थाहरूमा पुग्छ भनेर भन्न सक्ने अवस्था छ? किट्स भोलि बेलुका 5 बजे हाम्रो नेपाल एयरलाइन्सको जहाजबाट काठमाडौँ आइपुग्छ। त्यसपछि स्वास्थ्य मन्त्रालयले त्यो बुझ्नुहुन्छ, तर उहाँहरूले आवश्यक ठाउँमा उहाँहरू मार्फतै वितरण हुने हो। जहाँ जहाँ आवश्यक छ उहाँहरूको स्वास्थ्यको विशेषज्ञ टोलीले जुन जुन ठाउँमा पठाउने पर्छ भनेर भन्नुहुन्छ त्यो ठाउँमा उहाँहरूले पठाउनुहुन्छ। अनि नि मन्त्रीज्यू, सरकारले लगालग लकडाउन थपिरहेको छ र उल्लङ्घन गर्ने क्रम पनि त्यत्तिकै देखिएको छ। र यो उल्लङ्घन गरेमा चाहिँ सबैभन्दा बढी चाहिँ मन्त्रीज्यूहरू नै, नेताज्यूहरू नै, सांसदज्यूहरू नै देखिएको छ। अझै कस्तो पनि देखिएको छ भने सांसदज्यू अथवा जनप्रतिनिधिज्यूहरूले मानिसहरू, आफ्ना कार्यकर्ताहरूलाई भेला पारेर भिडमभिड गरेर घर पठाएको पनि देखियो।
अब यस्तो बिचमा अलिकति त्यस्ता केही बाध्यताहरू आइलागे र जसले गर्दा मानिसहरूलाई सम्बन्धित सुरक्षित ठाउँमा आफ्नो घरसम्म पुर्याउनु पर्ने अवस्था आयो र हाम्रो मन्त्रीज्यूहरू मान्यज्यूहरू पनि निस्किनु पर्ने अवस्था आयो। त्यो आउनु हुन्थेन, त्यो म तपाईँले भनेको कुरालाई स्वीकार्छु। तर पनि हाम्रो कारणले पासहरूको दुरुपयोग हुँदैन। त्यो गृह मन्त्रालय र सिडिओ कार्यालयलाई नै पास दिने अधिकार हामीले दिएका छौँ, उहाँहरूले दिनुहुन्छ। अब हामी यो पासको चाहिँ व्यापक दुरुपयोग भयो भन्ने कुरा छ। अहिले तपाईँ सडकहरूमा हेर्नु, सहरका सडकहरूमा हेर्नु, आजदेखि त्यसको कडा निगरानी सुरु भएको छ। हामी मन्त्रीहरूले पास दिनको निम्ति दबाब दिएका छैनौँ। कमसेकम मैले त्यो दबाब दिएको छुइनँ, तर अरू मन्त्रीज्यूहरूले पनि दबाब दिएको जस्तो मलाई लाग्दैन। मन्त्रीज्यू, एकैछिन तपाईँलाई म यतिकै राख्दै हाम्रा विराटनगर स्थित संवाददाता रूपेश श्रेष्ठजीलाई जोड्न चाहन्छु। त्यहाँ लकडाउनको विराटनगरबाट हाम्रा संवाददाता रूपेश श्रेष्ठ जोडिसकेका छन्। उनलाई सोध्न चाहन्छु कि लकडाउनको कार्यान्वयनको अवस्था के छ? विकासजी, तपाईँ सुन्दै हुनुहुन्छ र मन्त्रीज्यू पनि सुन्दै हुनुहुन्छ भने जानकारी गराउँ। प्रदेश 3 बाट हामी प्रदेश 5 सम्म पुग्यौं र त्यसपछि अहिले प्रदेश 1 मा आइपुगेका छौं। तराईका यी जिल्लाहरूमा लकडाउनको कार्यान्वयनको अवस्था निराशाजनक छ। मानिसहरू बिहान मात्रै होइन, साँझ मात्रै होइन, दिउँसो पनि सडकमा हिँडिरहेका छन्। सवारी साधनहरू चलिरहेका छन्। सवारी साधनहरू पास बोकेरै चलिरहेको देखिन्छ। यो पास अघि तपाईले उल्लेख गर्नुभएको सन्दर्भ जस्तै स्थानीय प्रशासनले जारी गरेको पास मात्रै होइन, वडा तहमा रहेका जनप्रतिनिधिको सिफारिसका आधारमा पनि सवारी साधनहरू चलिरहेका छन्, जसका कारण लकडाउनको प्रभावकारी कार्यान्वयन भएको यी प्रदेशमा, यी जिल्लाहरूमा देखिएको छैन। तपाईलाई नामै तोकेर भन्नु पर्दाखेरि रूपन्देही जिल्लामा पुग्दाखेरि त्यहाँ बिहानदेखि साँझसम्म पसलहरू कवलहरू खुलेको र बजारमा किनमेल गर्ने मान्छेहरूको भिडभाड प्रशस्त देखिन्थ्यो। सवारी पनि आवागमन एकदमै बाक्लो देखिन्थ्यो। वीरगञ्जमा पुग्दाखेरि वीरगञ्जको अवस्थाको बारेमा चित्रण गरिरहँदाखेरि त त्यहाँ दशैं तिहारको अवस्था जस्तो छ। सार्वजनिक सवारी साधन चलेका छैनन्, तर निजी सवारी साधनहरूको र मानिसहरूको आवागमन यति धेरै बाक्लो छ भनी साध्य छैन। त्यसपछि जनकपुरमा आइपुग्दाखेरि जनकपुरमा हिजोको अवस्थामा मौसम परिवर्तन भइरहने कारण पानी परेको अवस्थामा मानिसहरू बाहिर ननिस्किने, तर पानी रोकिसकेपछि मानिसहरू व्यापक रूपमा बजारमा निस्किने अवस्था देखिन्छ। विराटनगरमा आइसकेपछि आज एक दिन अलिकति कडाई गरिएको, स्थानीय प्रशासनले कडाई गरेको जस्तो त देखिएको छ, तर मानिसहरू दिउँसै मध्य दिनमा पनि प्रशस्त हिँडेको देखियो। एउटा सन्दर्भ तपाईँलाई सुनाऊ। आज हामी विराटनगरको बजारमा हिँडिरहँदाखेरि भाँडा पसल खुलेका छन्, कपडा पसल खुलेका छन्। जहाँ जहाँ हामी भिडियो सङ्कलन गर्नको लागि, दृश्याङ्कनको लागि रोकिएका थियौँ, त्यहाँ हामीलाई देखेर सटर तान्ने अवस्थामा मानिसहरू भागाभागको स्थिति पनि भएको हामीले देख्यौँ। यी सन्दर्भहरू जोडिरहँदाखेरि लकडाउनको कार्यान्वयनको अवस्था एकदमै निराशाजनक छ। यही सन्दर्भ, यही प्रश्न चाहिँ मन्त्रीज्यूलाई राख्न चाहन्छु। मन्त्रीज्यू, हाम्रा सहकर्मीले बताइसक्नु भएको छ, अवस्था के भन्नुहुन्छ तपाईँ? मैले रूपेशजीको कुरा सुने। रूपेशजीलाई म धन्यवाद दिन्छु। यति प्रतिकूल र जोखिमपूर्ण अवस्थामा पनि विभिन्न जिल्लामा गएर त्यहाँको स्थितिको बारेमा जुन रिपोर्टिङ गर्नुभएको छ, यो रिपोर्टिङ मैले मात्रै होइन, हाम्रो स्थानीय प्रशासन र सम्बन्धित निकायले पनि सुनिराखेकै छ। पक्कै पनि अहिले कान्तिपुर टेलिभिजन मार्फत उहाँहरूले सुनिरहनु भएको होला। यसबाट पनि हामीलाई एउटा सूचना प्राप्त भएको छ कि हामीले यसलाई अझै कडाई गर्नुपर्छ र हाम्रो प्रशासन, स्थानीय प्रशासन, पुलिस प्रशासनले जति यसमा उहाँहरूले यो लकडाउनलाई कार्यान्वयन गर्नको निम्ति जति तदारुकता देखाउनु भएको छ, अझै ज्यादा आफ्नो सक्रियता देखाउनु पर्ने आवश्यकता यहाँको रिपोर्टिङबाट महसुस भएको छ। हामी सम्बन्धित ठाउँमा त्यसको ध्यान आकर्षण गर्छौँ नै। साथसाथै म एउटै कुरा आम जनसमुदायलाई पनि भन्न चाहन्छु, हामी यति बेला हेल्थ चेकै नगरौँ। हामीले सिङ्गापुर मोडल भन्यौँ, विगतमा सुरुमा चाहिँ सिङ्गापुर मोडल एकदम ठिक छ, एकदम ठिक छ भन्यौँ, तर आज सिङ्गापुरले धोका खाइरहेको छ र त्यहाँ अप्रत्याशित ढङ्गले सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र थामी नसक्नु अवस्थामा सिङ्गापुर पुगिरहेको छ। त्यस्तै कतिपय देशहरूको प्रारम्भिक समयको लापरवाहीले गर्दा आज ती देशहरू विस्फोटक अवस्थामा छन्। त्यसकारणले म तपाईँ मार्फत नेपाल सरकारको तर्फबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घरमा सङ्क्रमित छैन भनेर ढुक्क नहुनुहोस्। त्यहीँ पनि हुनसक्छ, तपाईँको टोलमा हुनसक्छ, छिमेकमा हुनसक्छ। त्यस कारणले सरकारले जुन निर्देशनहरू दिएको छ, विशेष गरी खाद्यान्न पसलहरू, अति आवश्यक पसलहरू
एउटा चाहिँ नि त्यो स्वास्थ्यको दृष्टिकोणले सबै कुरालाई व्यवस्थित गरिकन निश्चित समय मात्रै खोल्न दिने भनेर हामीले भनेका छौँ। म फेरि एकपटक हाम्रा सहकर्मीतर्फ आउन चाहन्छु। रूपेशजी, सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका प्रयासहरू गरिरहँदाखेरि, राहत कार्यक्रमहरू चलाइरहँदाखेरि आम मानिसको अपेक्षा चाहिँ के छ? सरकारसँग उनीहरूको भनाइ के छ, माग के छ? विकासजी, मन्त्रीज्यूलाई पनि यो सम्बोधन गर्दै म जानकारी गराउँ। बारा पर्साका गाउँहरूमा हामी हिँड्यौँ, त्यहाँका आम मानिसहरूसँग कुराकानी पनि गऱ्यौँ। राहत वितरण जहाँ जहाँ भइरहेको छ, राहत जहाँ वितरण भइरहेको छ त्यहाँबाट निस्किरहेका मानिसहरूसँग पनि हामीले कुरा गर्दाखेरि 15 दिनको लागि दाल चामल नुन तेल पाएका छौँ। तर राहत वितरण जुन भइरहेको छ यो त सकारात्मक कुरा भयो, तर यो राहतले मात्रै हाम्रो जीवन चल्दैन। यस पछाडि हामीले के गर्ने? यो राहत कहिलेसम्म आउँछ र राहत सकियो भने हामीले हाम्रो चुलो कसरी बाल्ने भन्ने प्रश्नहरू गरिरहनु भएको छ। अर्को एउटा सन्दर्भ कोट्याउँ, बारामा र सँगसँगै वीरगञ्जमा केही मानिसहरूको परिवार जसको परिवार वैदेशिक रोजगारीको आधारमा आश्रित छ, उनीहरूको परिवारमा पनि जो परिवारको सदस्य वैदेशिक रोजगारीमा गएका छन्, उनीहरू पनि लकडाउनका कारण उनीहरूको रोजगारी गुमेको छ। उनीहरूले जुन नियमित पैसा पठाउँदै आएका थिए त्यो रोकिएको छ। उनीहरूको घरमा चुलो नबलेको अवस्था छ। मन्त्रीज्यूलाई मेरो पनि प्रश्न छ, कसरी यो समाधान हुन सक्छ? आगामी दिनमा ती निम्न वर्गका विपन्न वर्गका मानिसहरूको चुलो बाल्ने र दीर्घकालीन रूपमा उनीहरूको व्यवस्थापन गर्न सक्ने योजना सरकारले के बनाएको छ? पक्कै पनि अब मन्त्रीज्यूतर्फ आउन चाहन्छु। यहाँ आम मानिसको चुलोदेखि लिएर समाजलाई, अर्थतन्त्रलाई चलायमान बनाउने कुराहरू पनि छ, यसमा के भन्नुहुन्छ? निश्चय पनि यो एउटा सहज अवस्था होइन, तर दुनियाँ नै एउटा डरलाग्दो अवस्थाबाट गुज्रिएको छ। तर त्यसको प्रभाव हामी नेपालीलाई पनि परेको छ। तर खास गरेर हाम्रा झन्डै 40-50 लाख नेपाली युवाहरू जो विदेशमा काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि त्यसको प्रभाव परेको छ, उहाँहरूको परिवारलाई पनि त्यसको प्रभाव परेको छ। पक्कै पनि देशभित्र रोजगारीहरू गुम्दैछन्, व्यवसायहरू चाहिँ बन्द हुँदैछन्, यो अवस्था छ। तर म यहाँ मार्फत के भन्न चाहन्छु भने यो अवस्थाको चित्रित गरेर मात्रै हामीले एउटा आक्रोशित कुनै कविता लेखेर यसको समाधान हुँदैन। यसलाई सामना हामीले गर्नै पर्छ। त्यसको सामना गर्ने विभिन्न उपायहरू सरकारले सोचिरहेको छ। हामी नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा छौँ। हाम्रो बजेटले भ्याएसम्म, हाम्रो अर्थतन्त्रले भ्याएसम्म हामी यो स्थितिबाट मुलुकलाई माथि उठाउनको निम्ति दिनुपर्ने प्याकेजहरू, चाहे त्यो रोजगारीमा काम गर्ने, दैनिक रोजगारीमा काम गर्ने ज्यालादारी होस्। निम्न वर्गका मानिसहरूले भनिरहेका छन् कि हाम्रो घरको चुलै तातेन, उनीहरूलाई कसरी सम्बोधन गर्ने? तत्काल होइन, तत्कालको लागि समस्या छैन। तत्कालको लागि अहिले हामीसँग खाद्यान्नको सङ्कलन पनि पर्याप्त छ। हाम्रो सम्बन्धित निकायले भनिरहेका छ हामी 6 महिनासम्मको निम्ति आपूर्ति गर्न सक्छौँ। 6 महिनासम्म हामीलाई भोकमरीको अवस्था हुँदैन भनेर भनेको छ। यद्यपि त्यसलाई सन्तुलित ढङ्गले वितरण गर्ने र विभिन्न ठाउँमा पुर्याउने काम सरकारको तर्फबाट भएको छ। मन्त्रीजी, अब म फेरि एकपटक हाम्रा सहकर्मीतर्फ आउन चाहन्छु। रूपेशजी, तपाईँ पश्चिम तराई हुँदै अहिले विराटनगर आइपुग्नु भएको छ र तपाईँले नेपाल भारत सीमा क्षेत्र पनि अवलोकन गर्दै आउनुभयो। त्यहाँ अझै पनि नेपालीहरू अथवा भारतबाट नेपालतर्फ आउने मानिसहरू चाहिँ घुटपैठ गरेको अथवा लुकीछिपी आइरहेको भन्ने समाचारहरू प्रशस्तै आएको छ। तपाईँले प्रत्यक्ष रूपमा के देख्नुभयो? यो जानकारी दिनुभन्दा पहिला म मन्त्रीज्यूले जे भन्नुभयो त्यो प्रसङ्गमा अलिकति कोट्याउँ। नारायणी किनारमा हामीले केही मजदुरहरूलाई भेट्यौँ जो दैनिक रोजीरोटी, दैनिक ज्यालादारीको आधारमा उनीहरूको रोजीरोटी चलिरहेको थियो। हामीले कुरा गरिरहँदाखेरि राहत त पाएका छौँ, तर त्यो राहतले एक छाक मात्रै चलिरहेको छ। यहाँनिर म रूपेशजी तपाईँलाई थोरै भनिहाल्छु, किनभने भरे प्रसङ्ग अन्तै जान्छ कि भनेर। नाकाको प्रसङ्ग जोडिरहँदाखेरि आधिकारिक नाकाबाट सीमा रूपेशजी, म पहिला मन्त्रीज्यूलाई अगाडिको सन्दर्भमा जवाफको लागि समय दिन्छु। रूपेशजी एकछिन तपाईँलाई रोकेर अघिल्लो सन्दर्भमा रूपेशजीले अघि पनि उठाउनु हो, फेरि पनि त्यो उठाउनु हो। मैले त्यसमा केही भन्न पाइनँ भने फेरि अधुरै रहन्छ भनेर मैले बोल्न खोजेँ, त्यो क्षमा गर्नुहोला। जहाँसम्म दैनिक ज्यालादारी गर्ने मजदुरहरू खा छ, स्थिति भयावह छ, त्यो हामी सबैले देखेकै छौँ, भोगेका पनि छौँ। तर उहाँहरूलाई हामीले के भनेका छौँ भने अब उहाँहरूको निम्ति वैकल्पिक रोजगारीका कामहरू हामी खोल्दैछौँ। त्यसको निम्ति स्थानीय तह मार्फत पनि आवश्यक गृह कार्य गर्न सरकारले अनुरोध गरेको छ।
हामी वैकल्पिक रोजगारीका उपायहरू अवलम्बन गर्छौँ। जसरी अहिले हामीले दैनिक यो जीवन चलाउनको निम्ति दाल चामलको व्यवस्था गरेका छौँ। अब दाल चामल सरकारले बाँड्ने होइन कि सरकारले काम दिने, रोजगारी दिने, ज्याला दिने, त्यस मार्फत उहाँहरूले आफू पालिनुहुन्छ, आफ्नो परिवारलाई पाल्नुहुन्छ। त्यसको निम्ति आज मात्रै पनिको मन्त्री परिषदको बैठकले देशमा चलिरहेका विकास निर्माणका कामहरूलाई सामाजिक दूरी कायम गर्दै, सोसल डिस्टेन्सिङ मेन्टेन गर्दै, स्वास्थ्यको स्थितिलाई ख्याल गर्दै अगाडि बढाउने भनेका छौँ। त्यसो हुँदा थुप्रै मजदुरहरू जो भारतबाट आउनुभएको थियो र नेपालमा मजदुरी गर्नुहुन्थ्यो उहाँहरू पनि फर्किनु भएको छ। त्यस्ता कतिपय ठाउँहरू खाली छन्, चाहे ती जलविद्युत आयोजना हुन्, सडक निर्माणका आयोजना हुन्, विमानस्थल निर्माणका आयोजना हुन्, लगायतका विभिन्न ठाउँमा हामीले चाहिँ वैकल्पिक कामहरूको व्यवस्था गर्छौँ र त्यसमा सरकारको तर्फबाट आवश्यक ज्यालाको व्यवस्था। अब हामी सीमातर्फ लागौँ एकछिन। रूपेशजी, तपाईँले सीमामा के देख्नुभयो? अघि पनि भने मैले, यी आधिकारिक सीमा नाकाहरू सिल गरिएका छन्, त्यो आफ्नो ठाउँमा सकारात्मक छ। त्यहाँबाट मालवाहक सवारी साधनहरू मात्रै प्रवेश गरिरहेका छन्। त्यसरी प्रवेश गरिरहने मालवाहक सवारी साधनका चालकहरूको स्वास्थ्य परीक्षणको एउटा गुनासो त चलि नै रहेको छ। सँगसँगै यो आधिकारिक सीमा नाकाहरू बाहेक नेपाल भारत सीमा कस्तो छ भने, एउटा डिलबाट उफ्रेर जाने हो भने अर्को देशमा पुग्न सक्ने अवस्था छ, अर्थात् भारतबाट उफ्रिने हो भने जहाँसुकैबाट नेपाल प्रवेश गर्न सक्ने अवस्था छ। हरेक ठाउँमा निगरानी पुगेको देखिएको छैन। हुन त धेरै ठाउँमा सशस्त्र प्रहरी तैनाती गरिएको छ, तर कतिपय ठाउँहरू छुटेका छन् जहाँ अझै पनि निगरानी पुगेको छैन। त्यहाँबाट अनाधिकृत रूपमा लुकी छिपी नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या घटेको छैन, फाटोफुट्टो रूपमा पसि नै रहेका छन्। यसको प्रमाण त पछिल्लो पटक भेटिएका एकजना संक्रमित पनि हुन् जो वैशाख 5 गते नेपाल प्रवेश गरेका छन्। विकासजी, अरू त्यस्ता उदाहरणहरू पनि हामीले देखेका छौँ। हस्, धन्यवाद रूपेशजी। म यही सन्दर्भ अब मन्त्रीजीलाई सोध्न चाहन्छु कि अहिले हामी नेपालगञ्जलाई हेरौँ अथवा सीमा आसपासका क्षेत्रलाई हेरौँ, त्यहाँ चाहिँ भारतबाट प्रवेश गरेकाहरूकै कारणले गर्दाखेरि यो सङ्क्रमण फैलिरहेको छ। यसमा सरकार गम्भीर हुन नसकेको हो अथवा यसलाई नियन्त्रण गर्न गाह्रो भयो? यहाँ मार्फत जुन रूपेशजीले रिपोर्टिङ गर्नुभयो त्यसले नै हामीलाई बताउँछ कि हाम्रो नेपाल भारतको सिमानाको अवस्था विगतमा कस्तो थियो भन्ने सबैले बुझेकै छ। अहिले यो कोरोना भाइरसको स्थिति सुरु भएपछि नेपाल सरकारको तर्फबाट 22,000 भन्दा बढी सशस्त्र प्रहरी, झन्डै 4-5 हजारको सङ्ख्यामा नेपाली सेना र त्यतिकै सङ्ख्यामा नेपाल प्रहरी गरेर झन्डै 27-28 हजारको हाम्रो सुरक्षा निकायको जनशक्ति अहिले सिमानामा पूर्वदेखि पश्चिमसम्म झन्डै 1600 किलोमिटरमा तैनात हुनुहुन्छ। त्यसो नभएको भए अझै यो डरलाग्दो स्थिति हुन्थ्यो, जसको कारणले झन्डै म भन्न चाहन्छु कि 90%, झन्डै 95% सीमाबाट हुने आवत जावत रोकिएको छ। यद्यपि कतिपय अब भाग्दै ओर्दै पनि मान्छे आएका छन्। अघि तर यति बेला त त्यो 5%ले पनि ठुलो अर्थ राख्न सक्छ, संक्रमण फैलाउन सक्छ। त्यसकारणले हामीले त्यसमाथि पनि निगरानी गरेका छौँ र यति बेला हाम्रा स्थानीय जनप्रतिनिधि साथीहरूले जो सक्रियताका साथ काम गर्नुभएको छ, म प्रशंसा गर्छु तपाईँको टेलिभिजन मार्फत कि उहाँहरूले विदेशबाट आउने मान्छेहरूको निगरानी गर्नुभएको छ। आफ्नो गाउँ टोलमा आएका मान्छेहरूको सूचना दिनुभएको छ, स्थानीय प्रशासनलाई, त्यहाँको सुरक्षा निकायलाई, स्वास्थ्य कर्मीहरूलाई सूचना दिनुभएको छ। त्यस आधारमा उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको छ। आज झन्डै 19,000 मानिसहरू नेपाल सरकारले, स्थानीय तले र प्रदेश सरकारले बनाएका क्वारेन्टाइनमा बसेका छन्। उहाँहरूको खानपिनको व्यवस्था 3 तहको सरकारले गरेको छ। त्यसकारणले लुकी छिपी आउनेहरूलाई पनि हामीले सकेसम्म छोडेका छैनौँ। उहाँहरूलाई मन्त्रीज्यू, अन्तिमतिर छौँ हामी। म यो चाहिँ प्रश्न फेरि पनि सोध्न चाहन्छु कि अहिले पास लिएर देशभरि यात्रा गर्ने भिआइपीहरूको सङ्ख्या धेरै छ, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने? हेर्नुहोस् न, ओडादेखि लिएर केन्द्रका नेताहरूले पास बाँडेको ओडाले पास दिन पाउँदैन, कुनै राजनीतिक दलले पास दिन पाउँदैन, अरू कुनै अफिसले पास दिन पाउँदैन। पास दिन पाउने अथोरिटी खालि सिडिओ साहबलाई मात्रै छ, उहाँहरूले दिने हो। उहाँहरूले पनि अब योभन्दा अगाडि अलिकति त्यसमा केही उदारता भयो होला, अब उदारता हुँदैन। जहाँसम्म अब पर्सि 25 गतेबाट भोलिदेखि नै भनौँ न यो सङ्घीय संसदको अधिवेशन डाकिएको छ। त्यो कारणले मान्यज्यूहरू आउनुभएकै होला, सडकबाट आउनुभएको छ, किनभने अहिले हवाई यातायात छैन। त्यस कारणले पनि केही पासहरू त्यस कारणले पनि बढेको हुनसक्छ। तर तपाईँहरूको रिपोर्टिङ अनुसार जो स्थलगत हिसाबले
तपाईँको प्रतिनिधि साथीहरूले रिपोर्टिङ गर्नुभएको छ, अरू मिडियामा पनि रिपोर्टिङ आएको छ। यसबाट सरकार संवेदनशील छ। आज मात्रै प्रधानमन्त्रीज्यूले यसमा अत्यन्तै कडाइ गर्नको निम्ति निर्देशन गर्नुभएको छ। सीमा चाहिँ नि हामीले 18 गतेसम्म, मेको अन्तिमसम्म बन्द गरेका छौँ। सीमा सिल गर्न, सीमा लक गर्नको निम्ति प्रधानमन्त्रीको तर्फबाट कडा निर्देशन छ। म यति मात्रै भन्न चाहन्छु कि यस्तो बेलामा हामी धेरै भावुक भएर पनि काम चल्दैन, यथार्थवादी हुनुपर्छ। विदेशमा नेपालीले दुःख पाउनु भएको छ, सिमानामा आएर दुःख पाउनु भएको छ। त्यस सन्दर्भमा कतिपय भावुकताहरू पनि मन्त्रीजी अहिले तत्काल 30,000 कम्तीमा 30,000 नेपालीहरूलाई चाहिँ तत्काल नेपाल ल्याउनु पर्नेछ। मलेसिया र कुवेतका नेपालीहरूलाई उनीहरूको व्यवस्थापन चाहिँ कसरी गर्ने, कसरी के सोचेको छ? उहाँहरूलाई उपयुक्त समयमा हामीले नेपालीलाई उद्धार गर्नु पर्यो भने हामी गर्छौँ। उपयुक्त समयमा, तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, उपयुक्त समयमा। त्यसको नाममा हामी धेरै ठुलो जोखिम बोक्नु हुँदैन नेपालमा। त्यसकारणले हामीले प्रधानमन्त्रीज्यूबाट, परराष्ट्र मन्त्रीज्यूबाट, सम्बन्धित देशका सरकार प्रमुखसँग, उहाँहरूको चाहिँ काउन्टर पार्टसँग कुराकानी गर्नुभएको छ। नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू त्यहाँ सुरक्षित बस्नुपर्छ। उहाँहरूले चाहिँ उहाँहरूको जीवन रक्षा सम्बन्धित देशले गर्नुपर्छ। नेपालमा भएका विदेशी नागरिकहरूको जीवन रक्षा हामी गर्छौँ। त्योभन्दा अर्को उपाय छैन। तर उपयुक्त समयमा हामी संसारभरका नेपालीहरूले दुःख पायो भने त्यहाँबाट हामी उद्धार गर्छौँ। सरकार त्यसको निम्ति तयार छ। धन्यवाद मन्त्रीज्यू। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई। उहाँ संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री, त्यसै गरी कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका एक सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। लकडाउनको अवधि जति बढ्यो उति नै कोरोना भाइरस सङ्क्रमणको जोखिम कम हुनुपर्ने हो, तर लकडाउन उल्लङ्घनका कारण सङ्क्रमणको जोखिम बढिरहेको छ। पर्सा उदयपुरदेखि नेपालगञ्जमा लकडाउनको पालना र परीक्षण कम भएकै कारण बस्तीमै सङ्क्रमण देखिएको छ। कतिसम्म भने अझै पनि बजार क्षेत्रमा भिडभाड रोकिएको छैन। चैत 11 गतेदेखि नै सरकारले तत्कालै नगरी नहुने अति जरुरी काम नपरे घरबाट बाहिर ननिस्कन भन्दै पुरै देश लकडाउन गरेको थियो। तर लकडाउनका नियम नमान्ने जथाभावी हिन्डुल र भिडभाड गर्दा एकै ठाउँमा धेरैजना सङ्क्रमण देखिन थालेको छ। यसरी सङ्क्रमण रोकथामको लागि लकडाउन गरेको 6 साता बित्यो। यस अवधिमा सरकारले परीक्षण तीव्र रूपमा बढाउनु पर्ने हो, तर झन् घट्दो क्रममा छ। दैनिक 1500 देखि 2000 को हाराहारीमा परीक्षण गर्नुपर्नेमा 250 को हाराहारीमा मात्र नमुना परीक्षण भएका छन्। यसरी सरकारले लकडाउन लम्बाइरहँदा कोरोना परीक्षण भने घटिरहेको छ। पछिल्लो समय सङ्क्रमितको बढ्दो सङ्ख्या हेर्दा महामारी फैलिने जोखिम बढेको छ। र यसै सन्दर्भमा हामी कुरा गर्छौँ वरिष्ठ जनस्वास्थ्यविद डाक्टर बद्रीराज पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। आज लकडाउन भएको पनि 45 दिन भयो। यो बीचमा सरकारले गरेको काम कारबाही, कोरोना नियन्त्रण तथा रोकथामका प्रयासहरूलाई तपाईँले कसरी लिनुभएको छ? वास्तवमा यो लकडाउन बहुतै आवश्यक चिज थियो र हाम्रो यहाँ चाहिँ नि ठिक समयमा अझ अगाडि भएको भए त झन् बेटर हुन्थ्यो होला। भए पनि ठिक समयमै लकडाउन भयो र त्यसले गर्दाखेरि जो आज हामी यो पोजिटिभ रिजल्ट देखिरहेछौँ त्यसैको पनि ठुलो कन्ट्रिब्युसन होला जस्तो लाग्छ। डाक्टर साहब, कम परीक्षण हुँदा पनि धेरै सङ्क्रमितहरू देखिएको छ नि, यसले के सङ्केत गर्छ? डाक्टर साहब, अहिले कम रूपमा परीक्षण भइरहेको छ, कम मात्रामा परीक्षण भइरहेको छ, तर धेरै सङ्क्रमितहरू फेला पर्न थालेका छन्। यसले के सङ्केत गर्छ? अब त्यो लकडाउन त हाम्रोबाट भयो, यहाँ भयो, उसको त इफेक्टिभ चाहिँ नि हुन सकेन। अब त्यसको विभिन्न जुन चाहिँ नि उदाहरण त अघि नै प्रस्तुत भइसकेको छ। म त्यसमा डिटेलमा जान चाहन्न। अब यो के हो भने यो अब हरेक उसमा जस्तो भन्नुभयो फुड डिस्ट्रिब्युसन राहत बाँड्दाखेरि नै देखिन्छ। त्यहाँ जस्तो लकडाउन भने त्यहाँ भिडभाड त्यत्तिकै छ। तरकारी बजारमा जाँदाखेरि, किन्न जाँदाखेरि ती पनि भिडभाड देखिन्छ मान्छेको। त्यो फिजिकल डिस्टेन्सिङ जो भने तापनि त्यो चाहिँ लागू हुन सकेको छैन। त्यो छैन डाक्टर साहब।
म यहाँलाई सोध्न चाहन्छु, जस्तो अहिले नि हामीले हाम्रो परीक्षणको सङ्ख्या न्यून छ, कम छ, तर सङ्क्रमितको सङ्ख्या वातवात बढेको जस्तो देखिन्छ, यसले के सङ्केत गर्छ? अब त्यसको मतलब यहाँ वास्तवमा हाम्रो एक त परीक्षण उनी जति कम भयो र दोस्रो चाहिँ नि त्यो कति मान्छे आए भित्रैभित्र सङ्क्रमण त्यहाँ भइरहेको छ त्यो हामीले पत्तै लगाउन सकेन जस्तो लाग्छ। अब किनभने त्यो फेरि त्यही इफेक्टिभ सोसल डिस्टेन्सिङ पनि भएन र चाहिँ यो कति बोर्डरबाट जति ओपन जस्तै बोर्डर क्लोज भने तापनि ओपन बोर्डरबाट चाहिँ नि अब यो मान्छे त आइ नै रहेका छन्, उनी भइरहेछ। खालि यताको त यसो बुझ्छ, खालि काठमाडौँमा मात्रै लकडाउन त भएन जस्तो पनि लाग्छ। अब काठमाडौँमा पनि मान्छे नागढुङ्गाबाट कति आइ नै रहेछन् भन्ने भइरहेछ। अब त्यो राम्रोसँग कन्ट्रोलै हुन सकेन जस्तो लाग्छ मलाई। र अफकोर्स यो टेस्टिङ चाहिँ नि कम भयो, टेस्टिङ पनि अब यो चाहिँ अब यो त्यति सजिलो कुरा होइन। अब कतिलाई टेस्टिङ गरेर साध्य हुन्छ भन्ने पनि भयो होला। पहिले त अलिकति यो सामानहरूको कमीले पनि यहाँ धेरै समस्या थियो, त्यो अलिअलि भइरहेको छ। अब त्यो सब प्र्याक्टिकल समस्या चाहिँ नि त्यो चाहिँ नि देखिएको छ। डाक्टर साहब, यो बिचमा नि यो लकडाउनले अलिक खुकुलो पार्ने भन्ने चर्चा भइरहँदाखेरि लकडाउनको समयावधि 10 दिन थपिएको छ, विभिन्न मोडालिटीका कुराहरू पनि आए, यसबारेमा तपाईँ के भन्नुहुन्छ? अब मलाई लाग्छ अब हामीले विभिन्न देशहरूमा जो भइरहेको छ त्यो अध्ययन गरिकन हामीले आफ्नै किसिमबाट हामीले चाहिँ नि स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। भन्दाको मतलब चाहिँ नि अब यहाँ चाहिँ नि हाम्रो यो नेपालको नक्सा हेर्दाखेरि कति ठाउँमा कति जिल्लामा कति जिल्ला एकदम सेफ देखिन्छ, कति जिल्ला एकदम रेड जोन एकदम रेडी छ जाँदै छ। जस्तो अब अहिले आइहाल्छ यो अब बाँकी नै भयो, उता चाहिँ नि यो उदयपुर भयो, अब यता बाह्र पर्सा पनि त्यस्तो देखिया छ। अब त्यस्तो जो उसमा चाहिँ यो रेड जोन बनिकन रियल लकडाउन, यो खालि अब इम्प्लिमेन्टेसन जो जति के ठाउँमा भने त्यसलाई चाहिँ अलिकति खुकुलो चाहिँ हुनु हो त्यो आवश्यक छ जस्तो लाग्छ मलाई। धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि डाक्टर साहब। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ जनस्वास्थ्यविद डाक्टर बद्रीराज पाण्डे र हामीले पछिल्लो लकडाउन र सरकारले परीक्षण बढाउन नसकिरहेको सन्दर्भमा कुराकानी गर्यौँ र हामीसँग अन्य सामग्रीहरू बाँकी नै छन्। पालो भएको छ एकैछिनको ब्रेकको। लकडाउन डायरीमा पुनः स्वागत छ। दर्शकहरू, आज वीरगन्जमा एकै परिवारका 17 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। तीमध्ये 1 जना 2 महिने बालक समेत छन्। यही सन्दर्भमा कुरा गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ वीरगन्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आज वीरगन्जमा एकै परिवारका 17 जनामा सङ्क्रमण देखियो। निको भएर फर्किएकाहरूबाट सरेको हो अथवा नयाँ सङ्क्रमितहरू हो उहाँहरू? हामीसँग योभन्दा अगाडि 4 जना बिरामी निको भएर फर्किनुभयो। त्यसमध्ये 1 जना रौतहटको हुनुहुन्थ्यो र 3 जना भारतीय चाहिँ जो पर्सामै बस्नु भएको थियो। अब अहिले नै उहाँहरू चाहिँ निको भएर गएको व्यक्तिबाट यो रोग सरेको हो अथवा चाहिँ नयाँ सङ्क्रमण हो भन्ने हाल्न सक्ने अवस्था चाहिँ छैन। तर समुदायमा चाहिँ यो कोरोनाको प्रभाव चाहिँ बढेको हो कि भन्ने चाहिँ आशंका गर्न सकिन्छ। किनभने जो व्यक्तिलाई हामीले अस्ति आइतबार कोभिड पोजिटिभ भएर आइसोलेट गरेर राखेका थियौँ, उहाँकै परिवारका सदस्यहरू जो 17 जना हुनुहुन्छ सम्पूर्णलाई फेरि आज सङ्क्रमण देखिएर हामीले आइसोलेट गरेर राखेका छौँ। तर जो परिवारको जो लिडर जसलाई हामीले अस्ति आइतबार राख्यौँ, उहाँले कुनै पनि किसिमको हिस्ट्री चाहिँ दिनुहुन्न, पोजिटिभ हिस्ट्री दिनुहुन्न र उहाँहरू कसैमा पनि यो सङ्क्रमणका कुनै पनि लक्षणहरू छैनन्। त्यसले गर्दा यो नयाँ सङ्क्रमण हो अथवा पुरानो व्यक्तिबाट सर्या हो अथवा यो अहिले चाहिँ अब कम्युनिटीमा चाहिँ भयावह स्थिति भइसकेको छ
भन्ने अवस्था अहिले निर्कुल गर्न नसकिने छ, किनभने हामीले चाहे जति चाहिँ परीक्षणको दायरा बढाउन सकेका छैनौँ, टेस्टहरू गर्न सकेका छैनौँ। हामीले यो कारण के हो यहाँबाट डाक्टर साहब? 4वटा जिल्लामा 800 भन्दा बढी टेस्टहरू गर्न सकेको हुनाले यकिन साथ भन्न चाहिँ गाह्रै छ। तपाईँ आफैले भन्नुभयो परीक्षण बढाउन सकिएको छैन भन्नुभयो नि, यसको कारण के हो? त्यहाँ समस्या के छ? वास्तविकता के हो? हजुर, तपाईँहरूसँग स्वास्थ्य सामग्री, किट लगायतका अन्य सामग्रीहरू छ कि छैन? परीक्षण किन बढाउन सकिएन? के हो वास्तविकता? हामीसँग अहिले स्वास्थ्य सुरक्षा जुन सामग्रीहरू 10 दिन जतिको लागि हामीले स्टक चाहिँ छ, तर यसको रिफिलिङ भएन भने चाहिँ हामीले भोलि अप्ठ्यारो चाहिँ हुन्छ, किनभने हामी अप्ठ्यारो अवस्थामा पुग्न सक्छौँ। जुन किसिमले सङ्क्रमितहरूको सङ्ख्या बढिरहेछ दैनिक रूपमा, त्यो किसिमले लजिस्टिकको सपोर्ट भएन भने चाहिँ हामीलाई व्यवस्थापनमा गाह्रो चाहिँ पक्कै पनि हुन्छ। र हामीलाई अर्को थप चुनौती भनेको नम्बर अफ केसेस बढिरहेको अवस्थामा हामीले हाम्रो संस्थामा नारायणी अस्पतालमा चाहिँ एडमिट गरेर राख्ने ठाउँको पनि व्यवस्थापन थप्दै जानुपर्ने अवस्था छ। किनभने प्रदेश 2 मा हामीले के देख्यौँ भने प्रदेश 2 भरि नै यो नारायणी अस्पताल बाहेक कहीँ पनि कोभिड पोजिटिभ बिरामीहरूलाई भर्ना गरेर राख्न सकिएन। आज एकै दिन 17 जना थपिएपछि, 17 जना सङ्क्रमित थपिएपछि अस्पतालमा क्षमताको अभाव भएको हो? सरी, बुझेन। आज एकै दिन 17 जना नयाँ सङ्क्रमित थपिएपछि अस्पतालमा क्षमता अभाव भएको हो? होइन, हो। हामीले 25वटा बेड तयारी अवस्थामा राखेका थियौँ। हामीसँग 11 जना बिरामी हुनुहुन्थ्यो। आज 17 जना थपिएपछि हामीलाई अलिकति व्यवस्थापन गर्न गाह्रो भयो। तर पनि दुधे बालकहरू पनि भएको हुनाले धेरै ठुलो समस्या त आएन। हामीले आजैदेखि पूर्व तयारी पनि सुरु गरिसकेका छौँ। थप सङ्क्रमित राख्नको लागि पनि तयारी अवस्थामा हामी केही बेडहरू तयारी अवस्थामा राखिसकेका छौँ। तर यही अनुपातमा बढ्ने क्रम भयो भने चाहिँ एउटा अस्पतालले मात्रै थिच्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दा अरू संस्थाहरू पनि तयारी अवस्थामा रहनुपर्छ भन्न खोजेको मात्रै हो। डाक्टर साहब, जस्तो आज सङ्क्रमण देखिसकेपछि उनीहरूसँग सम्पर्कमा आएकाहरूको पनि खोजी गर्नुपर्ने, परीक्षण गर्नुपर्ने हुन्छ र तत्काल यसमा के गर्दै हुनुहुन्छ र किट कति आवश्यक छ? तपाईँहरूसँग कति छ किट? अब हो, एकदमै जरुरी। अब कन्ट्याक्ट ट्रेसिङको पाटो सबभन्दा ठुलो चुनौतीपूर्ण छ। हामीले जुन वाडामा पहिले पनि आरटी किटबाट टेस्ट गरेका थियौँ, त्यसलाई सिल गरेर राखेको थियौँ, त्यही ठाउँबाट पटक पटक चाहिँ सङ्क्रमितहरू फेला परिरहनु भएको छ। त्यसले गर्दा हामीलाई कन्ट्याक्ट ट्रेसिङ सुरु गर्नुपर्ने अवस्था छ र हामी भोलिदेखि नै त्यो गर्दैछौँ। र अस्ति पनि जुन परिवारमा हामीले लियौँ त्यसका छरछिमेकी 2-3वटा घरको स्याम्पल हामीले लिइसकेका थियौँ। त्यसमा एउटा यो परिवारको मात्रै सदस्यमा पोजिटिभ देखियो, अरू छिमेकीहरूमा देखिएको छैन। तथापि यो 2टा मात्रै घर, 3टा मात्रै घर लिएर हुँदैन। जुन अस्ति आइतबार भर्ना आउनुभएको जो बिरामी हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ, उहाँ चाहिँ केही राहत वितरणमा लाग्नु भएको र विभिन्न वाडाका घरहरूमा जानुभएको भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ। त्यसले गर्दा सबै वाडाका प्रत्येक घरहरूमा प्रत्येक व्यक्तिलाई प्रत्येक घरधुरीको घरबाट हामीले स्वाब कलेक्सन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसको लागि हामीसँग अहिले आजको मितिमा पर्याप्त भिटिएम छैन। भिटिएम माग गरेका छौँ। भिटिएम आएपछि हामी यसलाई अगाडि बढाउन सक्छौँ। हामीले 1000 थानभन्दा बढी भिटिएम माग गरेका छौँ। हेरौँ, यो प्रदेशले पनि व्यवस्थापन गर्ने, केन्द्रले पनि व्यवस्थापन गर्ने कुरा छ। यो नआइकन त हामी अगाडि बढ्न सक्दैनौँ। तर जाँचको दायरा बढाउनु पर्ने आवश्यकता चाहिँ एकदमै ठुलो महसुस हामीले गरिसकेका छौँ। डाक्टर साहब, तपाईँले यो करिब 44 दिनमा प्रत्यक्ष रूपमा त्यहाँ परीक्षणका कुरा होला, नमुना सङ्कलनका कुरा होला, अथवा कोरोना नियन्त्रण रोकथामका विषयमा प्रत्यक्ष रूपमा संलग्न रहेर काम गरिरहँदाखेरि अब यसलाई रोकथाम नियन्त्रण गर्नको लागि सरकारको तहबाट, स्वास्थ्य कर्मी तपाईँहरूको तहबाट अथवा नागरिक समाज, राजनैतिक दलको तहबाट के गर्नुपर्छ? अब हामीले यसमा सबभन्दा ठुलो एउटा कुरा जुन राज्यले लकडाउनको अवस्थामा अहिले हामी जो छौँ त्यो अवस्था अझ अलिकति बढाउनुपर्छ जस्तो लाग्छ। र त्यो सँगसँगै लकडाउन मात्रै होइन, हामीले परीक्षणको दायरा बढाउनुपर्छ। अब परीक्षणको दायरा यति धेरै बढाउनुपर्छ जहाँ हामीले केसहरू देखाएको छौँ, जुनलाई हामीले हटस्पटको रूपमा चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ, त्यहाँ त्यो स्पटहरूमा चाहिँ एकदम एक्सटेन्सिभ रूपमा परीक्षण बढाउनु पर्यो। त्यो सँगसँगै हामीले यसमा सबै तहको सरकारको समन्वयकारी भूमिका चाहिएको छ। अहिले प्रदेश 2 मा त्यसमा अलिकति तिनै प्रदेशको तिनै तहको सरकारको चाहिँ भूमिका अलिक कम भएको हो कि प्रोएक्टिभली हामी अगाडि जान नसक्यौँ कि भन्ने चाहिँ अनुभव हामीले गरिरहेछौँ।
किनभने अहिलेसम्म प्रदेशमा कुनै पनि अस्पतालहरू चाहिँ कोभिड पोजिटिभ राख्न तयारी अवस्थामा नहुनु पनि यसको एउटा उदाहरण हो। यसमा मैले धेरै चाहिँ व्याख्या गरिरहनु नपर्ला, तर यसमा सम्पूर्ण स्टेक होल्डरको, राजनीतिक कर्मीको, हामी सबै तिनै तहका सरकारका जिम्मेवार व्यक्तिहरूले चाहिँ परीक्षणलाई बढाउने र आफ्नो ठाउँबाट सपोर्ट गर्ने, हरेक व्यक्तिले इमोसनल सपोर्ट, सोसल सपोर्ट पनि गर्नुभयो भने हामीलाई धेरै पुग्छ। किनभने अहिले हामी एउटा स्टिगमेटाइज भइसकेका छौँ। हामीले नारायणीमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मीलाई समाजले हेर्ने दृष्टिकोण फरक भइसकेको छ। हामीलाई चाहिँ सङ्घको अस्पताल अथवा यो चाहिँ प्रदेशको होइन भन्ने किसिमको हेर्ने दृष्टिकोण पनि हामीले पाएका छौँ कतिपय ठाउँमा भने। त्यसले गर्दा यो जब सबै यो दृष्टिकोण अब चाहिँ महामारी नियन्त्रणमा लगाउनुपर्छ। हामी सबैले अहिले राजनीति गर्ने चाहिँ होइन, हातमा हात मिलाएर एउटा साझेदारी रूपमा सबैजनाले अगाडि बढ्यौँ भने सायद हामी यो महामारीबाट बच्न सक्छौँ। यदि हामीले यो मेरो जिम्मेवारी होइन अथवा जिम्मेवार व्यक्तिले पनि जिम्मेवारीबाट पछि हट्यौँ भने चाहिँ यसको भयावह स्थिति हामीले भोग्नुपर्छ। यो धेरै टाढा जानु पर्दैन। यो निकट भविष्यमा हामीले अहिलेको अवस्थालाई चाहिँ महामारीलाई चाहिँ विस्फोट गराउन यो अहिलेको चाहिँ सहयोगले यसलाई हामी भविष्य हेर्न सक्छौँ। डाक्टर साहब, तपाईँले यसो भनिरहँदाखेरि हामीहरूले चाहिँ तपाईँहरूलाई एज अ नेसनल हिरोको रूपमा हेरिरहेका छौँ र तपाईँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, आम देशवासीको सुरक्षाको लागि अहोरात्र खटिरहनु भएको छ, त्यसको लागि हामी मुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँको यो अमूल्य समयको लागि र जानकारीको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय। हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ। लकडाउन डायरीको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको आजको अङ्क यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर सिरन पौडेलसँगै सहकर्मी रूपेश श्रेष्ठ, प्रवीण गेवाली र क्यामेरा र प्रविधिमा रहेका मेरा साथीहरूका साथमा म विकास थपलिया बिदा हुन चाहन्छु। नमस्ते।